नमो बुद्धाय नमो धम्माय नमो संघाय नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन 29 गते शनिबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। र आज शनिबारको दिन, हप्ताको विशेष दिन, बिदाको दिन, सबै उपासक उपासिकाहरू बिजी होलान् आफ्नै कार्यव्यस्ततामा। यद्यपि फेसबुक लाइभ धर्म देशनामा जोड्नुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजोसम्म हामीले निरन्तर देशना गर्ने क्रममा महाउमङ्ग जातक महसद पण्डित कथा देशनालाई हामीले सकायौं। कति उपासक उपासिकाहरूले त्यो जातकबाट धेरै कुराहरू बुझ्न पाए, जान्न पाए, सिक्न पाए। र ती सम्पूर्ण जातकहरूले हामीलाई आफ्नो जीवनमा आएका समस्याहरूलाई उपाय कुशलता प्रदर्शन गरेर कसरी ती समस्याहरूबाट मुक्त हुन सकिन्छ, हरेस खानुहुन्न, धैर्य गर्नुपर्छ, जीवनमा सत्य मार्गमा हिँडिरहनुपर्छ, अवश्य मेयो एक दिन सत्यको विजय हुन्छ। र उपाय कुशलता लगाउन सकियो भने हामीले जस्तोसुकै परिस्थितिलाई पनि, जस्तोसुकै समस्यालाई पनि समाधान गर्न सकिन्छ। र बुद्धि भनेको, यानी कि प्रज्ञा भनेको, विवेक भनेको सर्वश्रेष्ठ हुन्छ। शिक्षा ज्ञान बुद्धि भनेको सर्वश्रेष्ठ हुन्छ। धन बल षड्यन्त्र यी कुराहरू भनेको प्रज्ञाको सामुन्ने केही पनि होइन। जोसँग प्रज्ञा छ उसले कुनै पनि कार्य गर्दाखेरि आफ्नो पनि भलो गर्छ, अरूको पनि भलो हुन्छ। जोसँग धनको अभिमान छ, बलको अभिमान छ, ती व्यक्तिहरूले न आफ्नो भलो गर्छ न अर्काको भलो गर्न सक्छ। घमण्ड र अभिमानको लोभी पापी भइकन जुन शारीरिक रूपमा, मानसिक रूपमा र वाचिक रूपमा जुन व्यवहारहरू गर्छन्, लोभ र पाप मिसिएको कारणले गर्दाखेरि ती कर्महरूद्वारा गरिएका कार्यविधिहरू कहिले पनि शुद्ध हुन सक्दैन। र जीवनमा कयौं त्यस्ता घटनाहरू हाम्रो जीवनमा घटिरहन्छ, अतीतका घटनाहरू। अतीत भनेको बितिसकेको, फर्केर कहिले पनि आउँदैन। त्यसैले अतीतलाई सम्झेर वर्तमानमा दुखी हुनु आवश्यक छैन। अतीतका विभिन्न घटनाक्रमहरूबाट वर्तमानमा हामीले शिक्षा लिने हो, चाहे त्यो अतीतमा राम्रो भएको होस् या नराम्रो भएको होस्। कोसिस त सबैले राम्रो नै गर्ने, राम्रो नै हुने सबैले चाहना गर्छन्, कोसिस गर्छन्। तर अन्जानमा नजानिकन परिस्थितिवश कुनै त्यस्तो अपराध गल्तीहरू भएको छ भने पनि
ती कुराहरूबाट शिक्षा लिएर वर्तमानमा जिएर भविष्यलाई चम्काउने हो। जसले वर्तमानमा बाँचेर अतीतको कुराबाट पश्चाताप गर्छ त्यो व्यक्ति चाहिँ भविष्यलाई अन्धकार पार्छ। जसले वर्तमानमा जिएर अतीतबाट शिक्षा लिन्छ उसले भविष्यलाई चम्काउँछ। आदि इत्यादि विभिन्न थरीका ज्ञान गुणका कुराहरू, यो षड्यन्त्रका कुराहरू, समस्याको समाधानका कुराहरू, प्रज्ञाका कुराहरू, विवेकका कुराहरूबाट ओतप्रोत भएको महाउमङ्ग जातक हिजो हामीले 354 भागमा हामीले सकायौं र 354 दिनमा सकायौं, जुन चाहिँ 47-48 भाग थियो मौसद पण्डितको कथादेशन। त आजदेखि हामीले एउटा नयाँ च्याप्टर, नयाँ अध्याय, नयाँ खण्ड, नयाँ काण्ड, नयाँ विषय, नयाँ मार्गमा धर्मदेशना गर्न गइरहेका छौं। त उपासकहरू, आज शनिबार भएको कारणले गर्दाखेरि मैले एउटा विषय राखे। विषयवस्तुले नै आज तपाईहरुले थाहा पाउनु भयो होला कि भगवान बुद्ध भनेका कुनै अवतार होइन भन्ने विषयमा आज मैले तपाईहरुलाई देशना गर्न खोजेको। र भगवान बुद्धलाई यतिका धर्म देशनाहरू सुनिसकेपछि मैले एकपल्ट तपाईको आज भन्दा 7-8 महिना अगाडि सायद यो देशना गरेको थिएँ। अलिकति त्यो देशनामा तपाईको लगभग 2.5 घण्टा छ होला, त्यो पनि सुन्नुस् तपाईले चाहिँ। त्यो देशनामा पनि आजकै जस्तै विषयवस्तुहरू उत्थान गरेर मैले देशना गरेको थिएँ। र मलाई आज पनि यो आवश्यक जस्तो लागेर धेरै धेरै उपासक उपासिकाहरूले भन्थे यो बुद्धको विषयमा जुन भ्रमहरू फैलिएका छन्, भ्रमहरू फैलाइएका छन्, जुन यो मिथ्या चीजलाई घुसारेको छ, त्यो विषयलाई उजागर गर्नको निमित्त यो विषयमा त बार बार देशना गर्नुपर्छ भनेर सबैको सरसल्लाह प्राप्त भएको कारणले गर्दाखेरि आज मैले विषयवस्तु राखे भगवान बुद्ध कुनै अवतार होइन। किन यो चाहिँ विषयवस्तु राख्नु परेको त भन्दाखेरि धेरै धेरै आफ्ना चाहिँ धर्मलाई प्रचार गर्नलाई हो कि धर्मलाई आफ्नो बसमा पार्नलाई हो कि भगवान बुद्धलाई चाहिँ भगवान बुद्ध कसैको म नाम लिन चाहन्न, तपाईले बुझ्नु भइसक्यो। कसैको 9औं अवतार 10औं अवतार जेसुकै भनोस्, अवतारको रूपमा भगवान बुद्धलाई प्रस्तुत गरिएका कथाहरू यो कानले नै सुने के, अनि मलाई त ओहो वो भएन बा। भगवान बुद्ध जस्तो अतुलनीय व्यक्ति, सम्मा सम्बुद्ध मतुलं सस्स धम्म गनुतम, सयौं हजारौं करोडौं हैन, समुद्र समान रूपमा गुणले सम्पन्न भएको व्यक्ति, जसलाई मनुष्य देवता र ब्रह्माले पूजा सत्कार गरेर भगवान शास्ता हामीलाई चाहिँ शिक्षा दिनुस्, ए गुरु भनेर घोडा टेकेर हात जोडेर शिर न्युराउन सुहाउने त्यस्तो व्यक्तिलाई कसैको अवतार भन्दाखेरि मनमा च्वास्स घोच्नु त स्वाभाविकै हो नि। थाहा नपाएकाहरूलाई, नजानेकाहरूलाई, अज्ञानीहरूलाई, उनीहरूलाई भगवान बुद्धलाई चाहिँ फलनाको 10औं अवतार भनेर कुरा गर्दाखेरि पनि हो कि जस्तो लाग्ला। तर हाम्रो भगवान बुद्धले जुन देशना गर्नुभएको शिक्षा अनुसार, मार्ग अनुसार, सिद्धान्त अनुसार, दर्शन अनुसार, नियम अनुसार, विनय अनुसार कुनै पनि हिसाबबाट भगवान बुद्ध कुनै पनि दिशा तरिका कुनाबाट भगवान बुद्ध अवतार होइन। कसैले भगवान बुद्ध अवतार हो भनेर भन्छन् भने त्यो जस्तो झुट यो संसारमा अर्को हुँदैन भनेर मैले हरेक मञ्चमा पनि भन्ने गरेको छु।
यद्यपि जुन मञ्चमा भगवान बुद्धलाई 10औं अवतार भनेर भन्ने व्यक्तिहरूको अगाडि पनि भनेको छु, हिजो पनि एउटा चाहिँ धार्मिक सभामा त्यस्तै भयो। त्यही बोल्नु पर्यो कसरी भगवान बुद्ध चाहिँ अवतार भनेर भन्न सक्नु। भगवान बुद्ध नचिनेकाहरूले, भगवान बुद्ध नजानेकाहरूले, भगवान बुद्धको शिक्षालाई अनुसरण नगरेकाहरूले भगवान बुद्धलाई साँच्चैकै हृदयदेखि देखि नसकेका व्यक्तिहरूलाई कसैले भन्यो भने हो जस्तो लाग्ला। तर हामी भगवान बुद्धका छोरा समान भिक्षुहरूलाई यो सुन्नु पर्दाखेरि आश्चर्य लाग्नु त स्वाभाविकै हो। यो पाच्य कुरा पनि होइन। त तपाईहरुलाई मैले अब भगवान बुद्धको विषयमा अलिकति को हुनुहुन्छ त भगवान बुद्ध त्यसो भए भन्ने कुरालाई म तपाईहरुलाई चाहिँ सानो जानकारीको रूपमा मैले तपाईहरुलाई प्रस्तुत गर्न खोजे। पाली भाषामा भगवान बुद्ध भनेको के हो त भन्दाखेरि बुझतीति बुद्धो, बुझतीति बुद्धो, जसले बुझिसकेको छ, जसले जानिसकेको छ, जो उठिसकेको छ, जान्नु पर्ने सारा कुरालाई बुझिसकेको छ, थाहा पाइसकेको छ, प्राप्त गरिसकेको छ, त्यस्ता व्यक्तिलाई चाहिँ के भन्दो रहेछ? बुद्ध भन्दो रहेछ। अब जान्नु पर्ने केही पनि छैन, अब बुझ्नु पर्ने केही पनि छैन, हिँड्नु पर्ने कहीँ पनि छैन, जानु पर्ने केही पनि छैन, प्राप्ति केही पनि छैन, त्यो भन्दा ठुलो त्यस्तो व्यक्ति हो बुद्ध भनेको, जसले जानिसक्यो, जसले बुझिसक्यो, जो उठिसकेको छ। त्यसैले भनिन्छ नि, तिमी पनि बुद्ध हौ तर तिमी सुतिरहेका, बुद्ध पनि मान्छे हौ तिमी जस्तै तर भगवान बुद्ध उठिसकेका। तिमी पनि बुद्ध हौ भगवान जस्तै तर तिमी सुतिरहेका, बुद्ध पनि मान्छे हौ तिमी जस्तै तर भगवान उठिसकेका। यो कुराबाट के थाहा पाइन्छ त भन्दाखेरि भगवान बुद्ध भनेको चाहिँ हामी सबैलाई थाहा छ। नेपालको लुम्बिनी बगैँचामा वैशाख पूर्णिमाको दिनमा जन्मेन लिनु भई बुद्ध गयामा 35 वर्षको उमेरमा 6 वर्षसम्म कठोर दुष्कर चर्या तपस्या गरेर वसपोल भगवान बुद्धले आफ्नै बल बुत्तामा कसैको कृपा, कसैको वरदान, कसैको आशीषबाट भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरेका होइन। उहाँले त आफ्नै पारमिता, तपाईलाई थाहा छ, 4 असंख्य 1 लाख कल्पसम्म यो संसार भवचक्रमा चाहिँ जन्म लिँदै घुम्दै, जन्म लिँदै घुम्दै सबै जीवनहरूमा, हरेक जीवनमा पारमिता गुण धर्मलाई सम्पादन गर्दै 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 आफूलाई निखारिँदै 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 अन्तिममा आएर सिद्धार्थ कुमार भएर जन्म लिनु भएर बुद्धत्व ज्ञान लाभ गर्नु भएको हो। कसैको कृपा, कसैको आशीष, कसैको वरदान, कसैको पाउ चरण ढोगेर बुद्धत्व ज्ञान प्राप्त गरिँदैन उपासक उपासिका। भगवान बुद्धहरू भनेको त आफ्नै पुरुषार्थले, आफ्नै कर्मको बल शक्तिले, जसलाई पारमिता गुण धर्म भनेर भनिन्छ। सम्झिनुस्, पारमिता गुण धर्म, दान पारमितादेखि लिएर 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता गरेर, पारमिता उपपारमिता परमत्त पारमिता गरेर 30 पारमिता भनेर भनिन्छ। जम्मा 30 वटा पारमिताहरू सम्पन्न गरेर मैले तपाईलाई भन्दै आए। भगवान बुद्धले दान पारमिता भनेको चाहिँ आफूसँग भएको भौतिक सम्पत्तिलाई परहित उपकारमा लगाउनुलाई दान पारमिता भनिन्छ उपासक उपासिका। दान उपपारमिता भनेको आफ्नो शरीरमा भएका अंग प्रत्यङ्गहरूलाई परहित उपकारको लागि त्याग गर्नेलाई चाहिँ
दान उपपारमिता भनिन्छ भने दान परमत्त पारमिता भनेको यो शरीर यो जीवनलाई नै परहित उपकारको लागि बलिदान दिनेलाई चाहिँ के भन्दो रहेछ? दान परमत्त पारमिता। तपाईहरुले सुन्नु भएको होला, मैले देशना गरेको थिएँ सिद्धार्थ कुमारको अगाडिको जन्म वसन्तर राजकुमारको जीवन खण्डमा वसन्तर राजकुमारले दान पारमिता कति महान रूपमा पूरा गर्नुभयो। हेर्नुस् त, त्यो दान पारमिता हो। त्यो वसन्तर राजकुमारको जीवनी भन्दा पहिलाको जीवनी चाहिँ महोसत पण्डितको जीवनी हो। महोसत पण्डितको जीवनी भनेको चाहिँ प्रज्ञा पारमिता हो। यसरी दान पारमिता, प्रज्ञा पारमिता, सारा शील पारमिता, मैत्री पारमिता, उपेक्षा पारमिता, नैष्कर्म्य पारमिता, शान्ति पारमिता, यस्ता पारमिताहरू त भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म जन्म लिँदै मरण हुँदै जन्म मरण हुँदै हुँदै सबै जीवनहरूको एक मुस्त अनुभवी ज्ञान प्राप्त गर्ने र अरूलाई देशना गर्ने व्यक्ति नै बुद्ध हो, सम्यक सम्बुद्ध। त्यसैले मैले भने बुद्ध बन्नु त्यति सजिलो छैन। बुद्ध बन्नको निमित्त कसैको अवतारले पुग्दैन, कसैको वरदानले पुग्दैन, कसैको चरणमा ढोगेर पुग्दैन। त्यसरी बुद्धको मार्ग पनि त्यस्तो मार्ग पनि होइन। कसैको वरदान लिने, कसैको कृपा लिने, कसैको चरण ढोग्ने बुद्धको मार्ग पनि होइन। फेरि किन होइन त भन्दाखेरि त्यस्ता मार्गले तपाईं कहिले पनि सम्पूर्ण दुःखबाट मुक्त हुँदैन। त्यो कसैको वरदान, कसैको कृपा, कसैको चरण ढोगेर तपाईले आफ्नो जीवनमा भएका सम्पूर्ण दुःखहरूबाट कहिले मुक्त हुनै सक्दैन। त्यसैले भगवान बुद्धको त्यो मार्ग हुँदै होइन। जल पूजा, अग्नि पूजा, प्रकृति पूजा, ढुङ्गा पूजा, पानी पूजा, पहाड पूजा, यस्ता चाहिँ जल पूजा, अग्नि पूजा भगवान बुद्धको मार्ग होइन। त्यस्ता मार्गले कहिले पनि आफ्नो जीवनमा भएका सम्पूर्ण दुःख मुक्त हुँदैन। त्यसैले त्यस्ता मार्गलाई छोड्नुपर्छ, त्याग्नुपर्छ सम्पूर्ण दुःखबाट मुक्त हुने हो भने। तपाईलाई दुःख मन पर्छ भने त ठिकै छ, जे गर्नुपर्छ गर्नुहोस्। तर दुःखबाट मुक्त हुने हो भने भगवान बुद्धद्वारा देशित आर्य अष्टाङ्गिक मार्गमा नै तपाईँ हिँड्नुपर्छ। आर्य अष्टाङ्गिक मार्ग भनेको सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि, सम्पूर्ण मार्गहरू सम्यक रूपमा, जसलाई सम्यक मार्ग, मध्यम मार्ग, आर्य अष्टाङ्गिक मार्ग जे भने पनि त्यही मार्ग हो। त्यो मार्गमा हिँड्न त्यति सजिलो छैन। फेरि गाह्रो छ हैन, कठिन छ, तर असम्भव भने छैन। मुस्किल छ तर असम्भव भने छैन। तपाईले चाहनुभयो भने तपाईँ पनि हुन सक्नुहुन्छ। तपाईँ पनि बुद्ध, म पनि बुद्ध। अब तपाईले चाहिँ ज्ञान प्राप्त गर्नुभयो, बुद्धि विवेक प्राप्त गर्नुभयो, तपाईँ जाग्नुभयो, जान्नुपर्ने कुरालाई जान्नुभयो, बुझ्नुपर्ने कुरालाई बुझ्नुभयो भने तपाईँ पनि बुद्ध, म पनि बुद्ध। के अब हामी अवतार होइन नि? जसले जान्यो, जसले बुझ्यो त्यही बुद्ध हैन। के जान्ने, के बुझ्ने भएपछि चाहिँ बुद्ध बन्ने रहेछ त भन्दाखेरि दुःखलाई बुझ्ने, दुःख समुदायलाई बुझ्ने, दुःखको कारण बुझ्ने र दुःख निवारण हुन्छ भन्ने यथार्थलाई बुझ्ने र दुःख निवारण गर्ने मार्गलाई बुझ्ने। बस यो 4वटा शिक्षालाई तपाईले बुझ्नुभयो भने यो संसारमा सारा चीज बुझेको भयो। यदि तपाईले सारा चीज बुझेर पनि यो जीवनको साँच्चैको दुःख के हो,
साँच्चैको दुःखको कारण के हो, दुःखको अन्त के हो, दुःखको अन्त गर्ने मार्ग के हो भनेर तपाईले बुझ्नु भएन भने सारा चीज बुझेर पनि तपाई अबुझ भयो, अज्ञानी भयो। तर अरु के पनि नबुझे पनि तपाईले यो दुःख के हो, दुःखको कारण के हो, दुःखको निवारण के हो, दुःख निवारण गर्ने मार्ग के हो, यो चार सत्यलाई चतुर आर्य सत्य भनेर भनिन्छ। यो चतुर भनेको चारवटा, आर्य भनेको श्रेष्ठ पवित्र उत्तम पनित, सत्य भनेको त सत्य नै भयो। यो चारवटा सत्यलाई के भनिन्छ? दुःख आर्य सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य। यो चारवटा सत्यलाई तपाईले बुझ्नु भयो भने तपाई पनि बोध हुनुभयो। तपाईले पनि बोध गरिसकेपछि त बुद्धको मार्गमा तपाई पनि म पनि, बुद्धले ज्ञान प्राप्त गरेर जहाँ पुग्नु भयो तपाई पनि त्यही पुग्ने हो, हामी पनि त्यही पुग्ने हो। त्यसलाई के भन्दो रहेछ? निर्वाण भन्दो रहेछ। निर्वाण, सम्पूर्ण निर भनेको क्लेशहरू, तृष्णाहरू, वान भनेको पार कटिसकेको, यानी कि निर्वाण भनेकोलाई के भने तृष्णालाई क्षय गरेको अवस्थालाई नै निर्वाण भनेर भनिन्छ। कहाँ छ त? आकाशमा छ कि धरतीमा छ कि समुद्रमा छ कि पहाडमा छ कि खोजमा छ कि कहाँ छ त? निर्वाण भनेको जता ततै पनि छ, कतै पनि छैन। फेरि तपाई तृष्णाबाट, सम्पूर्ण तृष्णाबाट मुक्त हुनुभयो भने निर्वाण यही छ। तृष्णाबाट मुक्त हुनु भएन भने तपाई 31वटा लोकमा घुम्दै फिर्दै खोज्दाखेरि पनि निर्वाण पाउँदैन। फेरि किन त भन्दाखेरि जबसम्म तपाईले आफ्नो यो हृदयको, मनको मैल, लोभ द्वेष मोह रूपी क्लेश तृष्णालाई हटाउन सक्दैनौ तबसम्म तपाईले कतै पनि निर्वाण देखिनुहुन्न। मैले देखाउँदाखेरि पनि देख्दैन, यो हो भनेर भन्दा पनि बुझ्दैन। यति बुझ्नुस् तपाईले अहिले, निर्वाण भनेको चीज चाहिँ जब तपाईको जीवनमा तृष्णा क्षय हुन्छ, तृष्णा मुक्त हुन्छ, संसारमा अब प्राप्ति तृष्णा के पनि छैन। सम्पूर्ण तृष्णाबाट मुक्त भएर बस्न सकियो भने, त्यो अभ्यास गर्न सकियो भने तपाईले यही जीवनमा चाहिँ तपाईले निर्वाण पाउनुहुन्छ। त्यो निर्वाण सुख तपाईले यही पाउनुहुन्छ, मरेपछि पाउने होइन नि। निर्वाण भनेको चीज त यही जीवनमा त्यो सुख प्राप्त गर्ने, जुन सुख प्राप्त गरिसकेपछि अब तपाईले अरु कुनै पनि सुखको चाहनै गर्दैन के, तृष्णै छैन के। अब किन त भन्दाखेरि त्यस्तो शिखर, अब सगरमाथामा पुगिसकेपछि त्यहाँ भन्दा माथि पुग्ने कसको चाहना होला? त्यहाँबाट छँदै छैन त। अब निर्वाण भनेको पनि यति उच्चतम श्रेष्ठतम पनित अवस्था हो, जुन अवस्था पुगिसकेपछि अब तपाईलाई यो संसारिक कुनै पनि अवस्थाको आवश्यकै हुँदैन कि, आवश्यकै हुँदैन। त्यो निर्वाणमा पुगिसकेपछि तपाईका ती खुट्टाहरू छन् नि दुईटा, दायाँ बायाँ खुट्टा, त्यो खुट्टाहरूले अब तपाईले कहीं कतै पाइला चाल्नु आवश्यकै छैन। अनि त्यस्तो अवस्था प्राप्त गरिसकेपछि अब तपाईलाई कुनै तृष्णा हुन्छ, चाहना हुन्छ? तपाईको हिँड्ने, तपाईलाई पुग्यो, तपाई पूर्ण सन्तुष्ट भयो। अब जीवनबाट नै सन्तुष्ट भइसकेपछि अब अरु कुनै प्राप्त गर्ने चाहना बाँकी नै छैन कि तपाईसँग। चाहना गर्नु पनि परेन। किन त भन्दाखेरि त्यस्तो चीज पाइसक्यो, जुन चीज प्राप्त गरिसकेपछि अरु कुनै प्राप्त गर्ने तृष्णा नै हुँदैन। जुन चीज तपाईले लिइसकेपछि यी हातहरूले अब केही चीज लिन बाँकी नै छैन कि। यो आँखाले त्यो देखेपछि नि
अब यो आँखाले के देख्नु जरुरतै छैन। यो कानले त्यो तृष्णालाई त्यो निर्वाणलाई सुनिसकेपछि अब तपाईले यो कानले सुन्न बाँकी अरू के पनि छैन कि। निर्वाण भनेको त्यस्तो जीवन मरण, यो रोग शोक भय विघ्न बाधा सारा चीजबाट मुक्त, सारा चीजबाट मुक्त। अहिले त के छ? दुःख सत्य। दुःख भनेको के? जन्म लिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियसँग वियोग हुनु दुःख, अप्रियसँग संयोग हुनु दुःख, मनले चाहेको पूरा नहुनु दुःख समग्रमा भन्ने हो भने यो पञ्चस्कन्ध धारण गर्नु दुःख। यानी कि यो शरीर जबसम्म हामीले ग्रहण गर्छ तबसम्म दुःख छ उपासको उपासक। अब हामी के सोच्छौं त भन्दाखेरि सम्पूर्ण दुःखको जरा नै यो शरीर हो, पञ्चस्कन्ध हो धारण गरेको। अनि हामी चाहिँ निर्वाण परम सुख भनेपछि यो शरीरै भएन भने निर्वाणलाई अनुभव कसरी गरेर सुख मान्ने भन्ने खाले मान्छे। जबसम्म तपाईले चाहिँ अनुभव गर्नुपर्छ भन्नुहुन्छ नि तबसम्म परम सुख त पाउँदै पाउँदैन। अब अनुभव गर्नलाई चाहिँ मन चाहियो, शरीर चाहियो। अब शरीर भएसम्म त सम्पूर्ण दुःख त प्राप्त हुँदै हुँदैन। दुःखको जड हो यो शरीर धारण गर्नु भनेकै, दुःखको जड हो, दुःखको खानी हो। त्यसैले जन्म र मरण भन्दा मुक्त अवस्था भएपछि मात्रै दुःखबाट मुक्त हुने हो। फल्ना ठाउँमा जन्मियो, त्यसका ठाउँमा जन्मियो, कहाँ बास भयो भन्यो भने त्यो दुःखबाट मुक्त भइसकेको छैन। त्यसैले कहीं बास गरिरहेको छ भनेको। निर्वाण भनेको त शान्त सुन्दर विशाल आकाश जस्तो छ। कहाँ छ? ओ यही हो। अब खोइ, अब छुनु हुँदैन। अब आकाश कति ठुलो छ, आकाश कति विशाल छ कसैले भन्न सक्छ? आकाशलाई कसरी व्याख्या गर्न सक्छ? बस निर्वाण पनि त्यस्तै हो। छ पनि छैन पनि, हो पनि होइन पनि, पाउन सकिन्छ पाउन नसकिने पनि, देखाउन सकिन्छ देखाउन सकिँदैन पनि, त्यस्तो किसिमको के निर्वाण भनेको। त्यहाँ नभएको चीज के पनि छैन, सब थोक छ तर केही छैन। निर्वाण भनेको केही छैन त्यहाँ तर सबै ठोक छ। त्यस्तो अवस्थामा पुग्नको निमित्त त साधना गर्नुपर्छ, ध्यान भावना अभ्यास गर्नुपर्छ। विपस्सना ध्यान भावना अभ्यास, सतिपत्थान ध्यान भावना अभ्यास एउटै हो। यो सतिपत्थान भनेको विपस्सना भनेको एउटै हो। यहाँ चाहिँ आमा बुवालाई छुट्याए जस्तो छुट्यायो कि हामी आमा बुवालाई छुट्याउँदैन। आमा बनायो भने एउटै हो भन्छौँ। त्यो भन्दा पनि एउटै हो विपस्सना र सतिपत्थान भनेको। त दुःखको कारण के रहेछ? दुःख भनेको त जानियो, जन्म लिनु, वृद्ध हुनु, रोगी हुनु, त्यसपछि तपाईको मरण हुनु, प्रियसँग वियोग हुनु, अप्रियसँग संयोग हुनु, इच्छा गरेको चाहना पूरा नहुनु, त्यसपछि पञ्चस्कन्ध ग्रहण गर्नु, यो सम्पूर्ण दुःखहरू हुन्। यो दुःख सबैलाई आइपर्छ। भगवान बुद्धले दुःख सत्य भनेको सबैलाई आइपर्नेलाई मात्रै दुःख भन्नुहुन्छ। तपाईलाई छ मलाई छैन भने त्यो दुःख सत्य भएन। त्यो उसको लागि मात्रै सत्य होला, त्यो प्राकृतिक सत्य होइन। तर जन्म लिएपछि वृद्ध हुनुपर्छ, रोगी हुनुपर्छ, मर्न हुनुपर्छ, सबै हुनुपर्छ। गरिब पनि हुनुपर्छ, धनी पनि हुनुपर्छ, राजा पनि हुनुपर्छ, जनता पनि हुनुपर्छ, हैन? महाजन पनि हुनुपर्छ, भिखारी पनि हुनुपर्छ, सबै हुनुपर्छ। रूपवान पनि हुनुपर्छ, कुरूपवान पनि हुनुपर्छ, तपाईको हैन, धनवान पनि हुनुपर्छ, गरिब पनि हुनुपर्छ, सबै हुनुपर्छ। त्यो दुःख नभएको यो संसारमा कोही पनि हुँदैन। हो त्यसलाई मात्र दुःख सत्य भनेर भनिन्छ। त्यो दुःख कहाँबाट आयो? त्यसको कारण के हो? तृष्णा हो। तृष्णा भनेको आसक्तपन, चाहिने चाहिने चाहिने। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। काम गुणमा आसक्त भइरहने त्यसलाई काम तृष्णा भनेको।
काम तृष्णा भनेको भौतिक रूपमा सुख आर्जित गर्ने विषयवस्तु, शारीरिक रूपमा होस्, भौतिक सम्पत्तिको रूपमा होस्, ती सम्पूर्ण भनेको चाहिँ काम तृष्णामा पर्छ। आँखाले हेरेर लोभिने, कानले सुनेर लोभिने, मुखले खाएर लोभिने, छोएर लोभिने सबै चिजहरू चाहिँ काम तृष्णामा पर्छ। भव तृष्णा भनेको के हो त भन्दाखेरि यो पञ्च स्कन्द भनेको दुःख भनेर नजानेर यो शरीर भएसम्म मात्रै सुख हुन्छ नत्र हुँदैन भनेर फेरि फेरि जन्म लिने चाहना, इच्छा, आकांक्षा, आसक्तपनलाई चाहिँ भव तृष्णा भनेर भनिन्छ। फेरि जन्म लिएर फेरि त्यस्तै सुख भोग गर्ने, त्यस्तै खाने, त्यस्तै लाउने, मजाले बस्ने भव तृष्णा हो। विभव तृष्णा भनेको के हो त भन्दाखेरि यही एउटा मात्रै जन्म हो, अब पछि कुनै पनि जन्म छैन भन्ने दृष्टिमा आसक्त हुने, उच्छेदवाद। जन्म छैन, अर्को जन्म छैन, न पहिला जन्म थियो न अहिले जन्म छ। भव भनेको त छैन, विभव हो। यस्तो सिद्धान्त, यस्तो दृष्टि, यस्तो धारणामा आसक्त हुने तृष्णा, त्यहीलाई चाहिँ सही मान्नेलाई चाहिँ विभव तृष्णा भनेर भनिन्छ। ओ यो चाहिँ दुःखको कारण हो। कतिवटा कारण भयो, तीनटा कारण, काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। र अर्को दुःख निरोध सत्य भनेको त्यस्ता सम्पूर्ण दुःखलाई निवारण गर्न सकिन्छ। यो त्रिलोकमा 31वटा भुवनहरू छन्, देवलोक, ब्रह्मलोक, हैन, कहाँ कहाँ देवताहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ जाँदाखेरि पनि कहीँ पनि तपाईले दुःखबाट मुक्त हुन सक्दैन। देवताहरू भएर जन्मे तापनि, ब्रह्माहरू भएर जन्मे तापनि, जस्ता जस्ता सुकै तपाईले नाम दिएका देवताहरू पनि दुःखबाट सम्पूर्ण रूपमा मुक्त भए भन्ने हुँदैन। उनीहरूको पनि आयु हुन्छ, उनीहरूको पनि समय हुन्छ। त्यो समयपछि उनीहरू पनि देवलोकबाट फुकुरुक्क खसेर कहिले कहाँ पर्न सक्छ थाहा छैन। लतैबाट चुडिएको चङ्गा कहाँ पर्छ के थाहा कसलाई। जीवन रहेसम्म यस्ता भयबाट चाहिँ कहिले पनि मुक्त भइदैन। त्यसैले मनुष्य लोकमा मात्रै दुःखबाट मुक्त नहुने होइन कि देवलोक ब्रह्मलोकमा पनि गए पनि तपाईले दुःखबाट मुक्त गर्न सकिन्न। त्यसैले दुःखबाट मुक्त हुनको लागि दुःख निरोध सत्य भनेको चाहिँ सम्पूर्ण तृष्णालाई क्षय गरेर जन्म मरणबाट सदाको निमित्त मुक्त हुने अवस्थालाई निर्वाण भनेर भनिन्छ। हो त्यही निर्वाणलाई नै दुःख निरोध भनेर भनिन्छ। निर्वाण सम्पूर्ण तृष्णाहरूबाट पारी, सम्पूर्ण लोभ द्वेष मोहबाट पारी, त्यसलाई नागेर गइसकेको अवस्था नै निर्वाण हो। त्यसैले निर्वाण परम सुख शान्ति हो, परम सुख शान्ति हो। दुःख निरोध सत्य भनेकै निर्वाणलाई भनेको। अब निर्वाण भनेको दुःख निरोध सत्य हो भने निर्वाण पुग्ने मार्गलाई दुःख निरोध गामिनी प्रतिपदा सत्य, चारवटा सत्यहरूमा सबभन्दा अन्तिम सत्य दुःख निरोध गामिनी प्रतिपदा सत्य, जुन सत्यलाई आर्य अष्टाङ्गिक मार्ग, 8वटा अङ्गले युक्त भएको मार्ग, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ, जसलाई मध्यम मार्ग भनेर पनि भनिन्छ। अति मार्ग पनि होइन, शिथिल मार्ग पनि होइन, बीचको बाटो। हामी अतिमा गएर अभ्यास गर्छ, कोही शिथिल भएर अभ्यास गर्छ। शिथिल व्यक्तिहरूले पनि निर्वाण प्राप्त गर्न सक्दैन। अति गरेर धर्म गर्नेहरूले पनि त्यो अति धर्मको नाममा अति गर्ने कि अति मार्ग, त्यस्ताले पनि निर्वाणलाई प्राप्त गर्न सक्दैन। बीचको बाटो, यसलाई मध्यम मार्ग भनिन्छ। त्यही मध्यम मार्गमा 8वटा अङ्गले युक्त भएको, कसैले आर्य अष्टाङ्गिक मार्ग भनेको 8वटा बाटो भनेर व्याख्या गर्छन्।
त्यस्तै होइन उपासक उपासिका, 8वटा अङ्गले युक्त भएको, 8वटा गुण धर्मले युक्त भएको, 8वटा विषयले युक्त भएको मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। 8वटा मार्ग होइन, एउटै मार्ग हो, त्यसलाई बीचको बाटो, जसमा के गुणहरू हुन्छन् त भन्दाखेरि सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक व्यायाम, सम्यक आजीव, सम्यक कर्मान्त, सम्यक सती, सम्यक समाधि, होइन, आदि इत्यादि जति पनि मैले भने 8वटा गुणधर्म, 8वटा विशेषता, 8वटा अङ्गले युक्त भएको मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। हो त्यही मार्ग नै निर्वाण पुग्ने मार्ग हो। भगवान बुद्धले त्यही देशना गर्नुभयो। र बुद्धत्व ज्ञान लाभ गर्नुभयो, बोधि ज्ञान लाभ गर्नुभयो बुद्ध गयामा भनेको चाहिँ उसफल भगवान बुद्धले यही चतुर आर्य सत्यलाई नै बोध गरेर लिनुभएको कारणले गर्दाखेरि उसफल भगवान बुद्ध बुद्ध हुनुभएको, बुद्ध हुनुभएको। अब त्यसरी ज्ञान लिएर बुद्ध भएको व्यक्तिलाई कसैको अंश भनेर अवतार भनिदियो भने त्यो कतिको सत्य हुन्छ उपासक उपासिका, तपाईहरु नै अन्दाज गर्नुहोस्। अवतार लिने व्यक्तिले त्यस्तो पारमिता पूरा गर्नु पर्ला, त्यस्तो सत्यलाई खोज्नु पर्ला, पारमिता पूरा गरेर 4 असंख्य 1 लाख कल्पसम्म संसारमा घुम्दै फिर्दै अनुभव बटुल्दै प्राप्त गरेको ज्ञान लिएर बुद्ध बन्ने व्यक्ति कसैको अवतार भनेर हामी मान्छ? अवतार भन्न मिल्छ? हुँदै नभएको कुराले जोड्छ, असत्य कुरालाई पनि मान्छेहरूलाई तोड मोड पारेर भगवान बुद्ध त फलनाको 10औं अवतार भनेर कति झुटो बोलेको, कति असत्य बोलेको। जुन धर्ममा असत्य बोलिन्छ त्यो शुद्ध धर्म हुँदै होइन। जुन धर्ममा काटमाड गर्छ त्यो शुद्ध धर्म होइन। जुन धर्ममा चोरी गर्छ त्यो असत्य होइन। जुन धर्ममा व्यभिचार गरेर हिँड्छ त्यो शुद्ध धर्म होइन। जुन धर्ममा झुटो कुरा बोल्छ त्यो असत्य होइन। जुन धर्ममा लागु पदार्थ सेवन गर्छ त्यो शुद्ध धर्म हुँदै होइन। र भगवान बुद्धलाई कसैको 10औं अवतार भनेर प्रस्तुत गरे भने त्यो जस्तो, मैले भने नि, त्यो जस्तो झुट यो संसारमा अर्को हुँदैन। ल मान्छेहरूले मात्र अस्वीकार गर्ने होइन, यो त त्रिलोकमा कहीँ पनि नहुने कुरा भयो। जुन व्यक्ति यो त्रिलोकबाट त्रिलोकलाई जितेर गइसकेको त्यस्तो व्यक्तिलाई त्रिलोकमा खुम्चाएर अवतार भनेर भन्न थाल्यो भने त्यो जस्तो झुट अर्को छैन। त्यसैले उपासक उपासिका होस गर्नुहोस्, कसैले अवतार भन्यो भने कसरी अवतार? अवतार भनेको त एउटा अंशको रूपमा यो धरतीमा आउने हो। उसले केही गर्नु पर्दैन, उसँग सारा चीज उसले पहिले लिएर आएको हुन्छ होला त्यो अवतार भन्नेहरूले। तर भगवान बुद्ध त हेर्नुहोस् त कहाँबाट सुरु भयो। हाम्रो शाक्यमुनि तथागत भगवान बुद्ध सिद्धार्थ गौतम कहाँबाट बुद्धत्व प्राप्त गर्नको निमित्त उसपोल भगवान बुद्धले थालनी गर्नुभयो। जब यो संसारमा दीपंकर तथागत यो लोकमा प्रादुर्भाव भइरहेको समयमा दीपंकर तथागतको अगाडि भगवान तथागतको कोमल चरणमा वन्दना गरेर भगवान बुद्धको सामुन्ने म पनि भविष्यमा बुद्ध बन्न पाऊँ भनेर त्यहाँबाट प्रार्थना गरेर आएको। कहाँबाट अवतार भयो? त्यहाँबाट पारमिता पूरा गर्दै दान शील पारमिता पूरा गर्दै कयौं जन्म देवता भए, कयौं इन्द्र महाराज भए, ब्रह्मा भए, मनुष्य भए, पशुहरू भएर बाँदर भए, हात्ती भए, के भए। सम्पूर्ण संसार यो चक्रमा घुम्दै फिर्दै अनुभव गर्दै प्राप्त गरेको ज्ञान हो बुद्ध भनेको, कसैको अवतार होइन। मलाई त यो कुरा भन्यो भने नि उपासक उपासिका, मलाई झुटो, मलाई चाहिँ अरूले मलाई गाली गर्न आए पनि मलाई जे भने पनि मलाई सहन सक्छु। यो धर्मकोमा प्रहार गर्यो भने म सहनै सक्दैन।
सहनै सक्दैन भनेको मतलब त्यसलाई चाहिँ दमनी गर्नुपर्छ भन्ने सोच्छु के म पनि, जसले धर्मलाई प्रहार गर्छ। त्यसैले भगवान बुद्ध त्यसरी आफ्नो पारमिताको बलमा, गुणधर्मको बलमा, परिश्रमको बलमा, त्याग तपस्या बलिदानको बलमा उसबल भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभएको। बुद्ध भनेको चाहिँ कसैको कृपा आशीर्वाद र वरदानले प्राप्त हुँदै हुँदैन। बुद्ध भनेको चाहिँ ज्ञान हो कि ज्ञान। तपाईँ पनि बुद्ध, म पनि, तपाईको जीवनमा पनि बुद्धत्व छ, म पनि बुद्ध, हामी सबैमा बुद्धको अंश छ। कसले कति त्यो बुद्धत्वलाई चाहिँ उजागर गरे त्यो मात्रै फरक हो। भगवान बुद्ध जुरुक्क उठ्नुभयो, सबैलाई उपकार गर्नुभयो। जसको अवतार भनेर भनेका उसैलाई उपकार गर्ने व्यक्ति हो भगवान बुद्ध। भगवान बुद्धको चरणमा, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासन, भगवान बुद्धको शासनमा पाइला नटेकिकन, शिक्षा नलिकन, आचरण नगरेसम्म यो संसारबाट कहिले पनि दुःखबाट मुक्त हुनै सक्दैन। किनभने एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया, सतीपठान सूत्रमा भगवान बुद्धले देशना गर्नुभएको छ। एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया। सतीपठान भनेको चाहिँ एउटै मार्ग सम्पूर्ण सत्व प्राणीहरूको विशुद्धिको। त्यसैले सतीपत्थान विपස්සना भनेको चाहिँ भगवान बुद्धले 84,000 धर्म स्कन्धमा सूत्र पिटक अन्तर्गत रहेर सतीपत्थान सूत्र देशना गर्नुभएको छ। अभिधर्ममा पनि छ। अभिधर्ममा पनि कर्मस्थान काण्ड भनेर, कर्मस्थान ध्यान भावना कसरी गर्ने, समता भावना के हो, विपස්සना भावना के हो भन्ने कर्मस्थान काण्ड भनेर अभिधर्ममा 9वटा काण्डहरू मध्येमा यो कर्मस्थान काण्ड भनेर त्यो सतीपट्टन विपස්සना भावनाको अलग्गै एउटा काण्ड छुट्याएर देशना गर्नुभएको छ। अनि यो मार्गमा आइसकेपछि मात्र सम्पूर्ण दुःखबाट मुक्त हुने हो। भगवान बुद्ध त सम्पूर्ण दुःखबाट मुक्त भएर गइसके। कसैको अवतार तपाईको चाहिँ मुक्त भएर जान सक्छ? त्यसैले भगवान बुद्धलाई 9औं अवतार भन्छ। 10औं अस्ति त मलाई एकजनाले भगवान बुद्धलाई त 10औं अवतार भनिन्छ, हामीले त त्यस्तै सुनेको, झुट भनेर आएँ मैले। मान्छेहरू अहिलेसम्म पनि, अहिलेको जमानामा पनि, अहिले त तपाईहरुसँग मोबाइल छ, किताब छ, मिडिया छ, सारा चीज हेर्ने, पढ्ने, सुन्ने सबै चीज पाइसक्यो। अहिले पनि भगवान बुद्धलाई अवतार भनेर मानिरहनु भयो भने तपाई पनि झुटको खाल्टोमा चुर्लुम्बै डुबेको छ। कसले भगवान बुद्धलाई अवतार भन्छ? कहाँ भनेको छ? कसरी भनेको छ? हेर्नुस्, अवतार लिने व्यक्ति भनेकोले चाहिँ जसको अवतार लिन्छ उसकै गुणगान उसकै शरणमा जान्छ। जसको अवतार भनेर भगवान बुद्धलाई भनियो नि, भगवान बुद्धको 84,000 धर्म स्कन्धमा कुनै पनि ग्रन्थमा त्यो अवतारको कुनै उल्लेख छैन, नाम पनि लिएको छैन त्यहाँ। कसरी हुन्छ अवतार? यस्ता झुटको खेती गरेर, धर्मलाई तोड मोड पाडेर, यो दमडु बजाएर भालु नचाए जस्तो नचाउने जमाना गयो संसारबाट। अब यो कुरा चाहिँ उपासक उपासिकालाई याद होस्। तपाईलाई कसैले भगवान बुद्ध त हाम्रै अवतार हो भन्न थाल्नु भयो भने प्रश्न गर्नुहोस्, कसरी अवतार? भगवान बुद्ध तपाईले अब भगवान बुद्धलाई चिनेकै छैन, जानेकै छैन, बुझेकै छैन। भगवान बुद्ध यस्तो अवतार उस्तो अवतार भनेर दुनियाँ बारदार दुईमुरी सुईमुरी कुरा गरेर हैरान पार्छ। त्यस्तो। त्यसैले जसले दिपंकर बुद्धको अगाडि बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त प्रार्थना गरे,
दश पारमिता, दश परमत्त पारमिता, दश उपपरमत्त पारमिता हैन पुरा गरे। दानशील भावनादेखि त्याग तपस्या गरेर 4 असंख्य 1 लाख कल्पसम्म जन्म लिएर अनुभव गर्दै, अनुभव जीवनमा भोग्दै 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 अन्तिममा सिद्धार्थ कुमारको जन्ममा बुद्ध गयामा 35 वर्षको उमेरमा चतुर आर्य सत्यलाई, ज्ञानलाई बोध गरेर बुद्धत्व ज्ञान लाभ गरेको व्यक्तिलाई अवतार भन्छ भने यो जस्तो हास्यास्पद विषय सबभन्दा ठुलो जोक हो। यो हास्य व्यङ्ग हो। यो त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्ध कुनै पनि हिसाबबाट अवतार होइनन्। अवतार कसैले भन्छ भने त्यो झुट हो। है र अर्को कुरा अवतारको विषयमा सकियो। 2-3 कुरा मैले भन्न चाहे। यहाँ अरू पनि भन्छन् उपासक उपासिकाहरू, भगवान बुद्धलाई कहिलेकाहीँ कसैले चाहिँ यो अलिकति यो अति पण्डितहरू हुन्छन् यो संसारमा, भगवान बुद्ध शान्ति दूत, कसैको दूत भनेर पनि प्रस्तुत गरिन्छ। भगवान बुद्ध भनेको चाहिँ तपाईलाई त मालिक बनाउने व्यक्ति आफू दूत हुन्छ। अत्ताही अत्तनो नाथो, आफ्नो मालिक आफै हो भन्ने सिद्धान्त बोकेको व्यक्तिलाई तपाईले दूत भनेर प्रस्तुत गर्यो भने त दूत भनेको के? दूत भनेको मतलब कसैको आदेशमा आएको व्यक्तिलाई दूत भनिन्छ। कसैले पठाएको व्यक्तिलाई दूत भनिन्छ। कसैको दासलाई दूत भनिन्छ। दास भन्ने शब्द प्रयोग गरेर अलिकति अप्ठ्यारो होला धर्मको भाषा। यानी कि दूतको कुनै मालिक छ भने मात्रै त्यो दूत हुन्छ। भगवान बुद्धको सिद्धान्त के? आत्ता हि आत्मनो नाथो, आफ्नो मालिक आफै हो, आफै दीप बन्ने, जता गए अन्धकारहरू हटाउँदै जाने हो। दीप दियो हेर्नु भएको छ नि तपाईले, राति जहाँ जहाँ जानुहुन्छ नि त्यहाँ त्यहाँ उसले चाहिँ ज्योति बाल्दै जाने हो। अनि त्यस्तो व्यक्तिलाई तपाईले दूत भनेर भन्नुभयो भने त्यो जस्तो झुट, त्यो जस्तो असत्य अरू के पनि हुन सक्दैन। तपाईले दूत भन्नुभयो, भगवान बुद्धलाई अपमान गर्नुभयो। तपाईले भगवान बुद्धलाई नचिनेर नबुझेर थाहा नपाएर भन्नुभयो होला, त्यसको लागि तपाईलाई क्षमा। अब बुझ्यो भने नभन्नुहोस् कहिले। कहाँ भनेको छ? 84,000 धर्म स्कन्धमा भगवान बुद्धले म दूत हुँ भनेर कहाँ भनेको छ? कहिले भनेको छ? कसरी भनेको छ? किन भनेको? कहीँ पनि छैन। त भगवान बुद्धले भन्दै नभनेको, भगवान बुद्धले कसैले पठाउनै नपठाएको विषयलाई तपाईको यो सानो बुद्धिले भगवान बुद्धलाई दूत भनिदेऊ भनेर शान्ति दूत सुन्दाखेरि मिठो लाग्छ, तर त्यो सत्य होइन। सबै मिठो चिज सत्य हुँदैन के उपासक। सबै तीतो चिज पनि गलत हुँदैन के? तपाईलाई यो सुन्दाखेरि तीतो लाग्ला तर सत्य यही हो। भगवान बुद्ध कसैको दूत होइन। दूत भनेको कसैको आज्ञा लिएर भनेको दूतहरूको कोही मालिक छ। भगवान बुद्धको मालिक को होला हेर्नुस् त? यो त्रिलोकका सारा मनुष्य देवता ब्रह्माहरूलाई दुःखबाट मुक्त गर्नको निमित्त आएको व्यक्ति, ज्ञान प्राप्त गरेको व्यक्ति, सारा त्रिलोकहरूले चाहिँ भगवान नमस्कार गर्नुपर्ने व्यक्ति। अब को मालिक भन्ने तपाईँ? भगवान बुद्धको मालिक छ नि त दूत भन्नलाई। दूत भएको व्यक्ति त उसकै आज्ञा, उसकै नीति निर्देशनमा आउने हो नि। त्यस्तो 4 असंख्य 1 लाख कल्पसम्म त्यसरी चाहिँ पारमिता पुरा गरेर अभ्यास त गर्नै परेन न त्यसो भए त। अनि त्यस्तो व्यक्ति दूत हुन्छ त? त्यसैले कहीँ कतै कसैले पनि जानी नजानी अज्ञानितामा भगवान बुद्धलाई दूत भन्ने एउटा शब्द प्रयोग गर्नुभयो भने त्यो पनि गलत। भगवान बुद्ध कसैको दूत होइन। भगवान बुद्ध भनेको त सम्यक सम्बुद्ध, आफ्नै बल बुत्तामा गुरु बिना नै स्वयं आफैले
ज्ञान प्राप्त गरेको व्यक्तिलाई मात्रै बुद्ध भनेर भनिन्छ के उपासक उपासिका। तपाईले चाहिँ स्वयम्भू, आफैले स्वयम्भू भनेको देखेर लिएको, कसैले दिएर लिएको होइन, कसैले जानेर लिएको होइन, कसैको आशीर्वाद कृपा, कसैको चाहिँ पाउ चरणमा ढोगेर प्राप्त गरेको त्यो ज्ञान होइन। आफ्नै बलबुत्तामा, पारमिताको गुणधर्ममा प्राप्त गरी लिएको त्यो ज्ञान हो कि। त्यसैले कसैको दुध बिल्कुलै होइन। यो पनि उपासक उपासिकाले चाहिँ याद गर्नुपर्छ, अरूलाई पनि भन्न लगाउनुपर्छ, भन्नुपर्छ यो यस्ता कुराहरू। मलाई त तपाईको यो चाहिँ यो अवतार होइन भन्ने कुरा त यो समयमा त धेरै पल्ट तपाईले देशना गर्नुपर्छ भनेर धेरै चाहिँ अनुरोध पनि आयो। ठिकै छ, आज चाहिँ उमङ्ग जातो पनि सक्यो, आज भन्नु पर्ला। त्यसैले न अवतार हो न दूत हो भगवान बुद्ध। त कसैले चाहिँ भगवान देव भन्छ, देवता भनेर चाहिँ प्रस्तुत गर्छ। भगवान बुद्धलाई तपाईले देवताको दर्जा दिनुभयो भने भगवान बुद्धलाई तपाईले अपमान, हेला, तपाई अज्ञानताको पराकाष्ठ हो त्यो। भगवान बुद्ध त निर्वाण प्राप्त गर्ने व्यक्ति, देवता कसरी हुन्छ? देवताहरूलाई पनि दुःखबाट मुक्त गर्ने हो भगवान बुद्ध भनेको त। यहाँ कति देवताहरू छ भन्छन्, 33 कोटी देवता भनेर भनिन्छ। त्यस साराका सारा देवताहरूलाई पनि उनीहरूको आँखामा बाँडिएका पट्टीहरूलाई खोलिदिने व्यक्ति को रहेछ त यो संसारमा? भगवान बुद्ध। उनीहरूले चाहिँ बिर्सेका बाटाहरूलाई चाहिँ सही मार्ग प्रशस्त गर्ने व्यक्ति को हुन् त? भगवान बुद्ध। त्यसैले त सत्ता देव मनुष्यानं बुद्धो भगवा इति, भगवान बुद्ध भनेको चाहिँ सम्पूर्ण मनुष्य र देवताहरू जति पनि छन्, तपाईले जे नाम दिनुस्, ती सम्पूर्ण देवताहरूको गुरु शास्ता यो संसारमा एकैजना छ, त्यो भनेको भगवान बुद्ध हो। पशुपतिमा जानुहोस् तपाईँ, त्यहाँ पनि भगवान बुद्धको, पशुपतिको महादेवको अगाडि शिरमा मुख अष्टमीको दिनमा भगवान बुद्धको मुकुट शिरमा राख्छ। बुढा नीलकण्ठमा तपाईँ नारायण उसमा हेर्न जानुहोस्, नारायणको शिरमा पनि भगवान बुद्ध हुन्छ। बुद्ध बिना कोही सिद्ध हुँदैन, कोही हुँदैन। त्यसैले बिना बुद्धको व्यक्ति कहिले शुद्ध हुँदैन, सिद्ध हुँदैन, परिशुद्ध पनि हुँदैन। त्यसैले बुद्ध भनेको यस्तो विशेषता हो, बुद्ध भनेको यस्तो गुण हो, जसले पायो उसले आफूलाई शुद्ध बनायो। बुद्ध नभएको स्थान, बुद्ध नभएको व्यक्ति कहिले पनि शुद्ध हुनै सक्दैन र दुःखबाट मुक्त हुन पनि सक्दैन। त्यसैले सम्पूर्ण रूपमा जति पनि सत्व प्राणीहरू, मनुष्यहरू, देवताहरू र ब्रह्माहरू, यो 31 लोकका सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त हुन चाहन्छ भने उनीहरूले अन्ततः भगवान बुद्धले देशता गर्नु भएको आर्य अष्टाङ्गिक मार्गमा नहिँडिकन, पाइला नचालिकन दुःखबाट मुक्त भएको निर्वाणमा पुग्नै सकिँदैन। यो कुरा चाहिँ याद भया है सबै उपासक उपासिका, यो कुरा चाहिँ राम्रोसँग चाहिँ याद गरेर राख्नुहोस्। त्यसैले भगवान बुद्ध भनेको देवताको रूपमा तपाईले पुज्नुहुन्न। धूप मात्रै चढाउने, अक्षता मात्रै छर्किने, फूल मात्रै चढाउने, त्यो त एउटा चाहिँ आफ्नो श्रद्धा व्यक्त गरेर सम्मान गरेको मात्र भयो। त्यसरी फूल धूप त हामी सबैले चढाउँछ नि, कोही मान्छे ठुलो मान्छे आएन फूल दिन्छौँ हामी। मान सम्मान गरेर मात्र भगवान बुद्धको दुःखबाट मुक्ति भएको त्यो स्वामित्वलाई प्राप्त गर्न सकिँदैन। जबसम्म तपाईले भगवान बुद्ध देशना गर्नुभएको धर्मलाई जीवनमा आचरण गर्नुहुन्न, तबसम्म तपाईले भगवान बुद्धलाई जानेको हुँदैन, चिनेको हुँदैन, भगवान बुद्धलाई मानेको हुँदैन। त्यो अरू कार्य त सबै लय मात्र हुन्, देखावती मात्रै हुन्, आडम्बर मात्रै हो त्यो।
त्यसले भगवान बुद्धको त्यो चरम बिन्दुमा कहिले पनि पुर्याउँदैन। त्यसको लागि त भगवान बुद्धले देशना गर्नुभएका मङ्गलहरू, भगवान बुद्धले देशना गर्नुभएका कुशल अकुशलहरू, दुष्चरित्र सुचरित्रहरूको व्याख्या, यस्ता कुराहरूलाई चाहिँ अभ्यास गर्नुभयो भने, मुख्यतः दानशील भावना अभ्यास गर्नुभयो भने मात्रै भगवान बुद्धलाई तपाईँले देख्नुहुन्छ, भगवान बुद्धलाई चिन्नुहुन्छ, भगवान बुद्धलाई जान्नुहुन्छ, अनि भगवान बुद्ध को रहेछ भन्ने कुरा अनि मात्रै थाहा पाउनुहुन्छ। नत्र भने त त्यही हो, भगवान बुद्ध भन्नेको पनि कुन चराको नाम हो, त्योभन्दा अलिकति बुझ्यो भने भगवान बुद्ध भनेको पनि यो सुयोधन महाराज र महामाया देवीको एउटा छोरा नै हो भनेर भन्नुहोला। त्योभन्दा अलिकति बुझ्यो भने भगवान बुद्ध त देवता हो भन्नुहोला। त्योभन्दा पनि अलिकति चाहिँ तोडमोड पार्यो भने भगवान बुद्ध कुनै देवताहरूको अवतार हो भनेर भन्नुहोला। त्योभन्दा पनि अलिकति तोडमोड पार्यो भने कसैले कसैको शिक्षालाई लिएर यो लोकमा शान्ति ल्याउनको निमित्त आएका दूतहरू भन्लान्, तर सबै गलत। भगवान बुद्ध न अवतार हो, न दूत हो, न देवता नै हो। त्यो अवतार दूत देवता भन्दा पनि श्रेष्ठ पनि त उत्तम, सम्पूर्ण दुःखबाट मुक्त भएका, दुःखबाट मुक्त गर्ने व्यक्तिलाई चाहिँ बुद्ध भनिन्छ के। देवताहरूसँग पनि, मान्छेहरूसँग पनि, पशुहरूसँग पनि लोभ छ, द्वेष छ, मोह छ। त्यसैले चाहिँ काटमार गर्छ, झै झगडा गर्छ, चोरी गर्छ, व्यभिचार गर्छ, झुटो कुरा बोल्छ, लागु पदार्थ सेवन गर्छ, लोभ द्वेष मोह भएको कारणले गर्दाखेरि। तर भगवान बुद्धले तपाईँले कहिले मारे, काटे, चोरे, व्यभिचार गरे, झुटो असत्य कुरा बोले, लागु पदार्थ सेवन गरे भन्ने तपाईँले सुन्नु भएको छ? 84,000 धर्मस्कन्धमा त्यो उल्लेख कतै छ? अब मार्ने, काट्ने, बलि लिने, हत्या गर्ने, हिंसा गर्ने मार्ग शुद्ध हो कि त्यो हत्या हिंसाबाट अहिंसाको मार्गमा हिँडेको बाटो सत्य हो? तपाईँ आफै भन्नुहोस्। चोरी गर्ने, बेइमान गर्ने, लुटा गर्ने, फता गर्ने, त्यस्ता मार्ग शुद्ध हुन्छ कि भगवान जस्तो व्यक्ति अरूलाई त उपकार गर्नको निमित्त दान दिनुपर्छ, आफ्नो सम्पत्ति पनि परहित उपकारमा लागू गर्नुपर्छ भन्ने व्यक्तिको शिक्षा शुद्ध हुन्छ। यसरी भगवान बुद्धको यो शिक्षालाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने नि सही धर्म के हो, गलत धर्म के हो, कुशल के हो, अकुशल के हो, तपाईँले मजाले बुझ्नुहुन्छ। मजाले बुझ्नुहुन्छ। यति कुरा त बुझ्नुहोस्। तपाईँले भगवान बुद्धको यो शिक्षाहरू तपाईँले पढ्न बाँकी छ, बुझ्न बाँकी छ। कसैले चाहिँ भगवान बुद्ध फलनाको 10औं अवतार 9औं अवतार हो भनेर भनिरहेको छ भने आज एउटा भिक्षु, भगवान बुद्धको पुत्र समान भिक्षुले चाहिँ भनिरहेको छ कि भगवान बुद्ध कसैको अवतार होइन, कसैको दूत होइन, भगवान बुद्ध देवता होइन। त्यो देवता, त्यो दूत, त्यो अवतार भन्दा पनि श्रेष्ठ पनि त व्यक्ति हो। तपाईले अवतार भनेर कसैले भनेको त मान्नु भएको होला नि। अब आज त्यो मान्नुस् न त, भिक्षुले भनेको अवतार होइन भनेर मान्नुस् न त। आज के फरक पर्छ? मान्ने नै हो भने आज भिक्षु एकजनाले भन्नु, विमलो भन्टेले भन्नुभयो ए अवतार होइन रे, होइन रहेछ ल भनेर मानिदिइहाल्नुहोस्। पट्याउनु भएन भने एकचोटि अध्ययन गरेर हेर्दा पनि हुन्छ। फेरि अब अर्काले चाहिँ अवतार हो बिना प्रमाणको हो भनेर भन्दाखेरि चाहिँ तपाईँ मान्ने रे। अब मैले होइन भनेर होइन र होला भनेर भनिरहनु भयो भने त तपाईँ त्यत्तिकै गलत भयो। त्यसैले उपासक उपासिकाहरू, मलाई आज यो भन्नै मन लागेर मैले एउटा चाहिँ छुट्टै प्रसङ्ग बस आज एउटा विषय मात्र राखेको। को रहेछ त बुद्ध? सत्ता देव मनुष्यानं बुद्धो भगवाइति। सम्पूर्ण मनुष्य देवता र ब्रह्माहरूका शास्ता गुरु हुनुहुन्छ भगवान बुद्ध। भगवान बुद्ध जन्म मात्र लिँदाखेरि नै सारा देवताहरूले चाहिँ प्रणाम गरेर सम्मान गरेर चाहिँ पूजा सत्कार गरेका व्यक्ति। त्यस्तालाई चाहिँ अब तपाईले जसलाई पूजा आजा गरिरहेका छन्
त्यसलाई तपाईले देवता भन्नुहुन्छ भने त्यो तपाईले पूजाआजा गर्ने देवताहरूले पनि पूजाआजा गर्ने व्यक्ति हो भगवान बुद्ध भनेको। के भयो अब तपाईँ आफै बुझ्नुहोस् न। कति देवताहरूको कुराहरू छन् भगवान बुद्धसँग सम्बन्धित। कति ब्रह्मा, तपाईको ब्रह्माहरू त भगवान बुद्धको साथी मित्रहरू। त्यो इन्द्र महाराज त मित्र भगवान बुद्धको। अनिरुद्ध महास्तवीर हो पहिला इन्द्र महाराज भएर जन्मिले छ। उहाँहरूको शिष्यहरू सबै दिव्य चक्षुमा अग्र भएका अनिरुद्ध महास्तवीर त पहिला इन्द्र महाराज भएर आइसक्यो। कति कति अब जन्म 4सँगै 1 लाख कल्पको त्यो जन्मको समयमा भगवान बुद्धले के मात्र भोग्नु भएन, के मात्र जान्नु भएन। त्यसैले भगवान बुद्धको देशनाहरू भनेको कल्पना गरेर विचार गरेर फलना यो के भनेर यो साहित्यकारले लेखे जस्तो साहित्य लेखेको धर्म होइन। भगवान बुद्धले त आफैले अनुभव गरेर आएको। तपाईहरुलाई मैले सुनाए नि जातकहरू, त्यो जातकहरू त्यतिकै कल्पना गरेर लेखेको होइन। ती जातकहरू त भगवान बुद्धले अतीत जन्म कालमा आफूले भोगेर आएको सत्य घटनालाई नै जातक भनेर भनिन्छ। जुन बेला भगवान बुद्धले पारमिता पूरा गरिरहनु हुँदाखेरि बोधिसत्वको रूपमा जन्म लिँदाखेरिको सत्य घटना जीवनीलाई जातक, अतीतका कथाहरू, अतीत जीवनका सत्यताहरूलाई जातक भनेर भनिन्छ। केही यसमा कल्पना चिन्तना विचार गर्नुपर्ने आवश्यक छैन। त्यसैले भगवान बुद्धले जति पनि देशनाहरू गरे त्यो आफ्नो अनुभवी ज्ञान हो, कहिले पनि असत्य हुँदैन। तपाईले कल्पना गर्न सक्ने भनेर भन्दैमा कल्पनै गरेर चाहिँ देशना गरेका धर्महरू असत्य हुन सक्छ, त्यसमा सत्यता नहुन पनि सक्छ। तर अनुभव गरेको चीज भनेको कहिले असत्य हुन्छ भन्ने छ र? त्यो त हुनै सक्दैन। त्यसैले भगवान बुद्धको धर्म भन्नुस्, शिक्षा भन्नुस्, अनुशासन भन्नुस्, जुन शिक्षा, जुन अनुशासन, जुन मार्गले तपाईलाई मान्छेलाई मान्छे बनाउँछ के, मान्छेलाई मान्छे बनाउने शिक्षा, मान्छेलाई मान्छे बनाउने ज्ञान, बुद्धि, विवेक, मार्ग भगवान बुद्धले देशना गर्नु भएको। तपाई जुन जीवन लिनु भएको छ त्यही जीवनमा बसेर त्यो जीवनभन्दा श्रेष्ठ जीवन प्राप्त गर्नको निमित्त तपाईले कुशल धर्म सम्पादन गर्ने त्यो शिक्षा हो भगवान बुद्धको। देवतालाई देवता बनाइदिन्छ, मान्छेले मान्छे बनाइदिन्छ सुरुमा। त्यहाँ भन्दा पनि अबको जीवन चाहिँ कसरी श्रेष्ठ बनाउने भन्ने मार्ग पनि प्रस्तुत गर्छ। त्यहाँ भन्दा तल नखसोस् भनेर पनि भगवान बुद्धले चाहिँ खस्नेबाट बचाएर जीवनलाई चाहिँ सुखमय शान्तिमयसँग बिताएर यो जीवन पछिको जीवन परम सुख शान्तको मार्ग प्रशस्त गर्छ। यस्तो शिक्षा, यस्तो धर्म, यस्तो मार्ग, यस्तो अनुशासन अनि यस्तो व्यक्तिलाई कसैको दूत, कसैको अवतार, ल कहाँबाट अवतार, कहाँबाट दूत, कहाँबाट देवता, तपाई आफै पनि बुझ्नुहुन्छ। देवताहरूको कथाहरू सुन्नुस् तपाई। कति झै झगडा, कति कचिङ्गल, कति मारकाट, कति बलि, कति के। भगवान बुद्धको जीवन हेर्नुस् त, भगवान बुद्धको शिक्षा जीवनकालमा हेर्नुस् त। आफूलाई मार्न आउने व्यक्तिलाई पनि जीवन दान दिने भगवान बुद्ध। त्यस्तो अहिंसाको मार्गमा हिँडेको व्यक्ति कसैको अवतार भन्दाखेरि चाहिँ अनि चित्त बुझ्छ? हुँदै नभएको कुरा कसरी चित्त बुझाउने? असत्य कुरालाई पनि चित्त बुझाएर बस्ने। त्यसैले जसले भगवान बुद्धलाई अवतार भनेर प्रस्तुत गरेको छ त्यो झुटलाई स्वीकारेर त्यसलाई सच्याउनुस् है, सच्याउनुस्। कसैले दूत भनिरहेको छ भने त्यो जस्तो गलत विषयलाई चाहिँ सच्याइहाल्नुस्। भगवान बुद्ध भनेको त स्वयं आफैले यो संसार उपर महाकरुणा दृष्टि राखेर पारमिता धर्म पूरा गरेर बुद्धत्व ज्ञान लाभ गरेर सबैको उद्धार गर्न आएको व्यक्ति।
स्वयं आफ्नै चित्तको कुशल चेतनाले अरूलाई हित गर्नुपर्छ भन्ने चेतना जगाएर आएको व्यक्ति, कसैले आफ्नो स्वस्फूर्त, कसैले कचकच्याएर, कसैले घोक्र्याएर, कसैले तानेर, कसैले चाहिँ जाऊ भनेर, त्यस्तै होइन। भगवान बुद्धले चाहिँ आफ्नो हृदयमा नै करुणा चित्त जगाएर यो लोकमा ज्ञान प्राप्त गरेर सबैको उद्धार गर्न आएको व्यक्ति उपासक उपासिकाहरू। त्यसैले आज मैले तपाईँलाई तीनटा कुराहरू भने, भगवान बुद्ध न देवता हो, देवताहरूले पनि पूजा गर्नुपर्ने गुरु शास्ता हो। भगवान बुद्ध न कसैको दूत हो, भगवान बुद्ध स्वयं अत्ता ही अत्तनो नाट हो, आफ्नो मालिक आफै बनेर हामीलाई पनि आफ्नो मालिक बनाउन आएका, हामीलाई दास बनाउन आएका होइन। अरूले हामीलाई दास बनाउन मात्रै सिकाए। मेरो पाइलामा, मेरो पाउमा, चरणमा ढोग, मैले भनेको मान, मैले यो गरिदिन्छु, मैले त्यो गरिदिन्छु, मैले यहाँ लान्छु, मलाई त्यहाँ लान्छु भनेर हामीलाई दासै बनाउने मात्रै शिक्षाहरू भने। तर भगवान बुद्धले कहिले पनि हामीलाई दास बन्ने, दास बनाउने कुरा गर्नु भएन, हामीलाई मालिक बनाउने कुरा गर्नु भयो। भगवान बुद्ध कसैको दूत होइन, कसैको कृपा, कसैको वरदानले आउनु पर्ने व्यक्ति होइन। स्वयं आफूले नै पारमिता गुण धर्म सम्पादन गरेर बुद्धत्व ज्ञान लाभ गरेको व्यक्ति, कसैको आशीर्वाद, कसैको वरदान, कसैको कृपा, कसैको पाउ चरण ढोग्नु पर्दैन भगवान बुद्ध। त्यस्तो व्यक्तिलाई अवतार भन्ने, कसैको अंश चाहिँदैन भगवान बुद्धलाई। भगवान बुद्ध चाहिँ स्वयम्भू, स्वयं आफैले ज्ञान प्राप्त गरेर परहित उपकार गरेको व्यक्ति। अनि त्यस्तो व्यक्तिलाई तपाईँले अवतार भन्ने। ल उपासक उपासक मान्नुहोस् है। अहिलेदेखि तपाईँलाई अझै विश्वास लाग्दैन भने हेर्नुहोस्, ग्रन्थहरू पढ्नुहोस्, तपाईँले चाहिँ हेर्नुहोस्, भगवान बुद्धले कहिले पनि हामीलाई दास बनाउँदै बनाएन। म नै श्रेष्ठ, म नै हुँ, म नै सब थोक हो, मेरो भक्ति गर, तिमीहरूलाई चाहिँ म स्वर्ग लान्छु, यस्तो गर्छु। पापी भए पनि कसैले भन्छ नि तिम्रो पाप म लिन्छु, तिमीलाई म तार्छु भन्नेहरू पनि आए। पापी व्यक्तिलाई पनि स्वर्ग लाने व्यक्ति त महापापी हो नि। तपाईँले चाहिँ अपराध गर्नुभएको भए तपाईँलाई अपराध क्षमा गर्ने त्यो न्यायाधीश त झन् अपराधी भएन। आफ्नो कर्मलाई शुद्ध नगरिकन उसलाई पाप मुक्त भए भनिदिने व्यक्ति कति पापी होला। ल हेर्नुहोस्, तपाईँ आफै मान्नुहोस् त। यहाँ स्वर्ग लान्छु, यो पापबाट मुक्त गराइन्छु, नाना थरीका दुनियाँ भारदार कुरा गरेका छन्, त सबै ती कुराहरू चाहिँ गलत हुन्। त्यसैले भगवान बुद्ध सत्य बोल्नुहुन्छ। हामीले रोपेको बिउ अवश्य फल्छ। आफ्नो कर्मले हामीले जे चिज प्राप्त गर्ने, हामी आफ्नै कर्मले प्राप्त गर्ने। स्वर्ग पनि हाम्रै हातमा, नर्क पनि हाम्रै हातमा। स्वर्गलाई अब मुट्ठी पार्ने कि नर्कलाई मुट्ठी पार्ने, त्यो पनि हाम्रै हातमा। कसैले स्वर्गमा तानेर लाने होइन, कसैले नर्कमा घोक्र्याएर पठाउने होइन। स्वर्ग जाने, नर्क जाने भनेको त त्यो त हाम्रै कर्म हो। स्वर्ग पनि यही छ, नर्क पनि यही छ। तपाईँले नराम्रा अकुशल कर्म गर्यो भने नर्क यही देख्नुहुन्छ। तपाईँ राम्रो राम्रो सुन्दर कुशल कर्महरू गर्नु, स्वर्ग पनि यही छ। त्यसैले भगवान बुद्धले स्वर्गको लोभ देखाउनु भएन, नर्कको भय देखाउनु भएन। बस जीवनमा कुशल कर्म गर्नुहोस्, कर्मको फल भोग हामीले अवश्य गर्न पाउँछ। अहिले तपाईँले राम्रो कर्म गर्नुभयो भने भविष्यको चिन्ता पनि गर्नु पर्दैन, अतीतको पश्चाताप पनि गर्नु पर्दैन। त्यस्तो मार्ग हामीलाई भगवान बुद्धले प्रशस्त गर्नु हुँदा हुँदै पनि मेरो पाप, म त पापी हो, अब म पाप धुलाउनु पर्यो, यो फलनाले पाप लिन्छु भनेको छ, पापलाई चाहिँ मुक्त गर्छु भनेको छ भनेर जानुभयो भने तपाईँ त पापी नै भयो। पाप त्यसरी पखालिन्छ। फलनाले चाहिँ चरणमा ढोगे भने स्वर्ग लान्छु भनेर भनेको छ। आफ्नो कर्ममा विश्वास नभएकाहरूले त्यसो गर्ने होइन, दास बन्न गएको होइन, लोभको कारणले त्यस्तो हुन्छ।
त्यसैले उपासक उपासिकाहरू, स्वर्ग नर्क भनेको हाम्रै हातमा हो। भगवान बुद्धको उद्देश्य भनेको स्वर्ग होइन, भगवान बुद्धको उद्देश्य भनेको त निर्वाण हो। सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्थालाई प्राप्त गर्ने क्षमता भनेको मनुष्यहरूमा छ। त्यो क्षमता जागृत गर्नको निमित्त भगवान बुद्धले दानशील भावनादि कुशल कर्मको अभ्यास गराउनु पर्यो। तपाईको मालिक तपाईँ, कहिले पनि दास नबन्नुहोस्। तपाईको कर्मको भागीदार तपाईँ नै हो। कसैको तपाईँ वरदान र कृपामा कहिले पनि आश्रित नहुनुहोस्। है, आफ्नो कर्ममा विश्वास गर्नुहोस्। जसले आफ्नो कर्ममा विश्वास गर्छ त्यो व्यक्तिमा भाग्यले पनि चरण ढोक्छ रे। भाग्य त पछि पछि आउँछ छाया जस्तो। कर्ममा विश्वास गर्ने मान्छेले भाग्यलाई पनि जित्छ कि। कर्ममा विश्वास छैन अनि भाग्यमा भएन भनेर भन्छन्। आफै अर्काको चरणमा ढोगेर दास बनेर अनि उसले चाहिँ उसको खुसी भयो भने दिन्छ, खुसी भयो भने दिँदैन। अब लोभ द्वेष मोह भएको मान्छे तपाईँ हामी जस्तै त हो। हामी पनि हेर्नुहोस् त, खुसी भयो भने हा गरेर हाँस्छ, लोभ भयो भने रुन्छ, रिस भयो भने मुर्की पनि हान्छ। त्यो मान्छे शुद्ध कहाँबाट हुन्छ? त्यसैले उपासक उपासिकाहरू, धेरै कुराहरू चाहिँ नभनौँ, धेरै लामो भयो। मलाई धेरै कुरा यसमा चाहिँ गर्नु मन थियो। आजको लागि चाहिँ मैले भगवान बुद्ध कुनै अवतार होइन भन्ने चाहिँ सबैलाई बुझाउनको निमित्त, भगवान बुद्ध कसैको दूत होइन, भगवान बुद्ध देवता होइन, भगवान बुद्ध त देवताहरूले पनि पूजा गर्ने देवताहरूका शास्ता गुरु स्वयम्भू नेपालमा छैन। हाम्रो भगवान बुद्ध सारा संसारमा भगवान बुद्धका कुराहरू चाहिँ पढ्न पाएकाहरूले त ग्रहण गरिसके। हामी नेपालीहरूले ग्रहण गरेन भने त्यो जस्तो अभागी अरू के पनि हुँदैन। तपाईँ त सुनको थाली बोकेर माग्न गएको जस्तो भिखारी जस्तो हुन्छ। नेपालमा संसारमा मात्र होइन, त्रिलोकनाथको रूपमा होइन, त्रिलोक शास्ता गुरु। तपाईँ नाथ भनेर मैले शब्द मात्र दिएको बुझाउनको निमित्त। त्रिलोक शास्ता भगवान बुद्ध त हाम्रै नेपाल लुम्बिनी बगैँचामा जन्मिनु भएको। त्यस्तो व्यक्तिहरूको धर्म हुँदा हुँदै पनि यो धर्म हो कि यो धर्म हो कि तपाईँ अल्मलिएर बस्नुभयो भने यो केस मात्र सेतो भएर आउँछ, मन चाहिँ कालोको कालै भएर आउँछ। यो केस मात्र सेतो हुन्छ, मन चाहिँ कालोको कालो भएर आउँछ। कालो मनले के देख्छ? कालो मनमा के फल्छ? कालो मनले के सत्य देख्छ? त्यसैले यो केस सेतो भएर आए जस्तै मन पनि सेतो पार्न सक्ने शिक्षा ज्ञान बुद्धि भनेको भगवान बुद्धको शिक्षा। आउनु सबैलाई स्वागत छ। अध्ययन गर्नुस्, अध्यापन गर्नुस्, सिक्नुस्, सिकाउनुस्। यो मार्ग भनेको सिक्ने र सिकाउने मार्ग हो। जिन्दगीभर सिक्ने, जिन्दगीभर सिकाउने भन्दै पनि सिक्दै पनि छु, सिकाउँदै पनि छु। सिक्नु छ, धेरै सिक्नु छ, सिकाउनु छ, धेरै सिकाउनु छ। उपासक उपासिका कति सिकाउनु मन लाग्छ मलाई त। धेरै छ उपासक उपासिका। कहिले बुझ्ने होला जस्तो लाग्छ मलाई। हामी भगवान बुद्धका सन्ततिहरूले त भगवान बुद्धलाई चिनेन भने अनि अरूले चिनेन भनेर अरूलाई के खाली गर्नु? तपाईँ नेपाली हो भने तपाईले भगवान बुद्धलाई राम्रोसँग चिन्नु भएन भने भगवान बुद्धको सन्तति भन्नै पाउँदैन। तपाईँ मानव हो भने भगवान बुद्धको शिक्षा त मानवलाई मानव बनाउनको निमित्त देशना गरेको शिक्षा हो नि। यदि तपाईँ मानव हो भने तपाईले भगवान बुद्धलाई चिन्नु भएन भने के मानव तपाईँ? केही अर्थ भएन, केही सार भएन। त्यसैले उपासक उपासिका 101 घण्टा पनि भइसक्यो। अन्तिममा फेरि एकचोटि मैले दोहोर्याएँ, सत्य धर्म जसलाई सधर्म भनेर भनिन्छ, सम्यक धर्म जसलाई सधर्म भनेर भनिन्छ, सही धर्म जसलाई सम्यक धर्म भनेर भनिन्छ, त्यो सही धर्मलाई तपाईहरुले चिनेर हीरा
रत्न मणि माणिक भन्दा पनि श्रेष्ठ रत्नलाई तपाईले प्राप्त गरेर जीवनलाई धन्य पार्नुस् र अरूलाई पनि धन्य बनाउनुस्। यही तपाईलाई शुभकामना दिँदै अन्तमा पनि भगवान बुद्ध कुनै देवता होइन, देवताले पनि पूजा गर्ने व्यक्ति बुद्ध हुनुहुन्छ। भगवान बुद्ध कसैको दूत होइन, भगवान बुद्ध त स्वयं आफू मालिक हो। भगवान बुद्ध कसैको अवतार होइन, कसैको अंश होइन। भगवान बुद्ध स्वयं आफैले ज्ञान प्राप्त गरेको गुरु हो। असफल त कसैको अवतार हुन्छ? त्यसैले उपासक उपासिकाहरू यी कुरालाई चाहिँ मैले जोर तोरका साथ भन्न मन लागेरै भनेको। आज धेरै ठाउँमा यस्तो घटनाहरू घटे जहाँ चाहिँ भगवान बुद्धलाई चाहिँ कसैले 9औं अवतार भन्छ, कसैले 10औं अवतार भन्छ। त्यसरी झुटो कुरा बोलेर मान्छेहरूलाई भ्रमित पार्न पाइन्छ? त्यसरी चाहिँ झुटो कुरा बोलेर मान्छेहरूलाई भ्रमित पार्न पाइन्छ? नाटक गरेर पाइन्छ? मनोग्रन्थे कल्पनाको कुरा गरेर पाइन्छ? त्यसरी हो भने त सारा यो संसार सबै भगवान बुद्धकै अंशहरू हुन्, भगवान बुद्धकै शिष्यहरू हुन् भन्ने नि हामी भनेर पाइन्छ? हामी त्यसो भन्न पनि परेको छैन, भन्दा पनि भन्दैन। किन त भन्दाखेरि भगवान बुद्धको शिष्यहरू त कस्तो हुन्छ? जस्तोलाई शिष्य बनाए पनि भगवान बुद्धकै अपमान हुन्छ। फेरि त्यस्तो पो छ त, हामी त भन्दैनौँ। तपाईहरुलाई मैले कालामा सूत्र पनि अवश्य देशना गर्छु। अब कालामा सूत्रमा पनि भगवान बुद्धले कसरी चाहिँ देशना गर्नुभएको त एकदम राम्रो सूत्र छ त्यो। तपाईहरुलाई त्यो पनि सूत्र अब म केही देशना गर्छु। आजको लागि चाहिँ यति नै है, धेरै समय भइसकेको ले चाहिँ देशना सुनिदिनु भयो। सबैलाई साधुवाद, सुन्दै गर्नु होला है। आज 355 भाग भयो। अब 1 वर्ष हुनको निम्ति 10 वटा भाग बाँकी छ। त्यसपछि समय अलिकति मिलाएर देशना गर्नु पर्ला। आजको लागि तपाईले साथ दिनुभयो, सहयोग गर्नुभयो। शनिबारको दिन भए पनि अब धेरै बिजी भएको हुनु पर्छ। त्यही पनि तपाईहरुले सुनिदिनु भयो। शेयर गर्ने होला, लाइक गर्नु होला, कमेन्ट गर्ने होला, जसको कारणले सबैले सुन्न पाओस्। सुनिरहने देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूलाई भगवान बुद्धलाई सही रूपमा चिनेर हामी अगाडि बढाउन सकुन्। आफ्नो मालिक आफै हुने, स्वयं आफैले ज्ञान प्राप्त गर्ने, आफ्नो कर्मको फल आफैले भोग्ने हैन। हामी भनेको मान्छे हो। मान्छे भनेको चाहे भने बुद्ध पनि बन्न सक्छ। तपाई पनि बुद्ध, म पनि बुद्ध भनेपछि बोध हुने बुद्ध। तपाई अवतार, म पनि अवतार अब हैन। तपाई पनि दूत, म पनि दूत अब भनेपछि तपाई पनि देवता, म पनि देवता हैन। त्यसैले यी कुराहरूलाई चाहिँ यही थाती राखेर आजको देशमा मैले यही टुङ्ग्याएँ। सबैलाई साधुवाद र अन्तमा हामी पुण्यानुमोदन गरौँ। र पुण्यानुमोदन गर्नु अगाडि मैले एउटा यहाँ चाहिँ अनुमोदन गर्नुपर्ने एउटा यहाँ थियो। उहाँको मेसेन्जरमा चाहिँ उहाँले पठाउनु भएन। यो चाहिँ कमेन्टमा पठाउनु भएको कारणले गर्दाखेरि चाहिँ मलाई अप्ठ्यारो भयो। यो त होइन। उहाँको एउटा थियो। उहाँको नाम चाहिँ यो मेसेन्जरमा पठाउनु भएको भए हुन्थ्यो। आज चाहिँ भएन, धेरै समय पनि गयो। भोलि म भनिदिउँला। मैले परितान्त गरिदिएँ। भोलि त्यो पनि भोलि मात्रै भनिदिनु पर्ला, मेसेन्जरमा नभएको कारणले गर्दाखेरि है। अब चाहिँ उहाँको चाहिँ के रहेछ त भन्दाखेरि उहाँको यहाँ छ। उहाँले चाहिँ आज परित्राण गर्नको निमित्त आर्थिक सहयोग पनि गर्नुभएको छ, 1555 रुपियाँ। उहाँको नाम चाहिँ मैले चाहिँ कमेन्टमा देखेको थिएँ। अब कमेन्ट खोज्दै जानुभयो भने धेरै समय पो लाग्ने भयो त। यहाँ थियो है। उहाँ चाहिँ धर्मलक्ष्मी नेपाली भनेर चाहिँ फेसबुकमा उहाँको नाम छ। उहाँले चाहिँ वन्दना भन्टेज्यू उहाँले भोजन सुस्वास्थ्यको कामना गर्दै भनेर चाहिँ उहाँले भोजनको लागि, परित्राणको लागि, अनुमोदनको लागि धर्मलक्ष्मी नेपालीले 1555 रुपियाँ आर्थिक सहयोग दान गरी उहाँले पुण्य सञ्चित गर्नुभएको छ। उहाँलाई
धेरै धेरै साधुवाद व्यक्त गरे, पुण्य लाभ होस् भनेर कामना गर्दै हामी सबैले चाहिँ पुण्य अनुमोदन गरौँ। धेरै समय भइसकेको छ, सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया। साधु साधु साधु। यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिमा मास्टरवीर भन्ते लगायत साधु पण्डित विवंश साधुहरूलाई निर्वाण कामना गर्दै, तपाईँहरूका आफन्त इष्टमित्र सबैलाई निर्वाण कामना गर्दै, देवता मनुष्य र सत्व प्राणीहरूको लागि पनि हित सुखको निमित्त यो पुण्य अनुमोदन गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।